जय होस् जय राधे राधे। माथि आउनुभएका माताहरूलाई नमन। आज गुरु पूर्णिमाको दिन पशुपति क्षेत्रको यो पावन भूमिमा आदरणीय माता राधिका दासीज्यूको मधुर वाणीबाट कथा श्रवण गरिरहनुभएका आमाहरू, दिदी बहिनी, भाउजूहरू, दाईहरू अलिक कमै छन्, आज सबै दाईहरू घर बसे जस्तो छ, यहाँहरू सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। अलिकति भिडभाड छ, यो भगवान्को कथा वाचन गर्ने कथा सुन्ने बेलामा मेरो कुराभन्दा पनि त्यो कुरा बहुत महत्त्वपूर्ण रहन्छ। म भोलि शङ्कर बाबा पशुपतिनाथसँग प्रार्थना गर्छु हजुरहरूका आगामी दिन सुखमय रहोस्, अत्यन्त हर्ष उल्लासका साथ बितोस्, यसै गरी नाचेर हाँसेर बितोस्, नाच्नुहोस्, जिउ स्वस्थ बनाउनुहोस्। यो पनि एक प्रकारको मेडिटेसन हो, ध्यान हो। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, दान गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद, र आदरणीय माता राधिका दासीज्यू जसका मधुर वाणीले धेरैका जीवन परिवर्तन भएको छ, मेरो घरमा पनि प्रायः जसो हामी उहाँका प्रवचनहरू सुन्ने गर्दछौँ। देश तथा विदेश संसारभर अहिले एउटा नयाँ लहर र एउटा नयाँ धर्मको जागरण गर्नुभएको छ माताज्यूले। म माताज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। सबैजनाको मनमा बस्न सफल हुनुभएको छ माताज्यू। आज देशमा देशका ठुल्ठुला नेताहरूले भनेका नमान्ने, नेताहरूलाई देखेर वाक्क लाग्ने बेला छ, तर माताज्यूले भनेको सुनौँ सुनौँ लाग्ने, माताज्यूले भनेपछि ताली बजाउँ बजाउँ लाग्ने। माता ल हेर्नुहोस्, मातालाई उठेको हात, यही हो भगवान्को, यही हो भगवान्को साथ। भगवान्ले नै यो सद्बुद्धि दिनुभएको हो। यहाँ मान्छे देखेर मान्छेलाई हिर्काउँ हिर्काउँ लाग्ने, मान्छे देखेर रिस उठ्ने, यसलाई नदेख्न पाए नि हुन्थ्यो, यसका कुरा सुन्न नपाए नि हुन्थ्यो भन्ने बेला छ, तर माताज्यूलाई कहाँ देखाउँ, कहाँ भेटौँ, कसरी उहाँका कुरा सुनौँ भनेर चाहिँ यहाँहरू जिल्ला जिल्लाबाट गाडी रिजर्भ गरी गरी घरमा गाई बाख्रा भोकै छोडी छोडी बच्चा छोडी श्रीमान त दुई चार दिन छोडिदिएर केही फरक पर्दैन, उहाँहरूलाई नि छोडेर आउनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक नमन। माताज्यूले पनि आफ्नो राधिका फाउन्डेसन खोलेर असहाय बाल बालिकाको सेवा गरिरहनु भएको छ, र यस्तो सेवाका लागि प्रवचन गरिरहनु भएको छ। म उहाँप्रति आभार व्यक्त गर्दै मानव सेवा आश्रम जसले आमाहरू र ती बालबच्चालाई चाहिँ यति सेवा दिइरहनु भएको छ, र यो हजुर बाल योगेश्वर गुरु, र मलाई मैले यो दुबोको माला सायद बिहेपछि आजै पहिलोचोटि लगाएको हुँ। यो कानमा भएको माला, यो खाना, यो सबैले मेरो मलाई जिम्मेवारी बढेको छ, म भावुक पनि भएको छु। यहाँहरूले दिनुभएको माया, यो विशाल यो पावन कार्यक्रममा अब मैले धेरै स्टेजमा गएर माइक समाएर हँसाएर पैसा कमाएको छु, लिएको छु, यहाँ दिनु परेन त मैले मैले केही त्यस्तो छैन। आजभोलि धेरै प्रोग्राम भएको छैन हाम्रो पनि, हामीले पनि त्यस्तै पनि सप्ताह लाउनु पर्ला भने जस्तो भइसक्यो। तैपनि भगवान्ले भन्नुहुन्छ लिने मात्रै होइन केटा, दिनु पनि पर्छ। मैले त्यहाँ म आजीवन सदस्य पनि बन्छु, र मैले रकमभन्दा पनि यो पावन कार्यमा सदा सर्वदा जहिले मानव सेवा आश्रमले सम्झनुहुन्छ म उपस्थित हुन्छु। अहिलेलाई भने मैले भित्तामा नाम लेखाएँ भन्ने मलाई लाग्दछ। हस्त धन्यवाद, जय हो जय हो जय भोले शङ्कर बाबा पशुपतिनाथ। म यसको सबै भिडियो को प्रचार गर्छु, र यो कोटी होमको उत्तर उत्तर प्रगति र यस्तो सफलताको कामना गर्छु। मसँगै धेरै कलाकार आउनु भएको छ, त्यसमध्ये अत्यन्तै राम्री हेर्दा ठ्याक्कै नायिका तर उहाँ गायिका रचना रिमालजी एकदमै राम्रो गीत गाउनुहुने एकदमै ट्यालेन्टेड सिङ्गर रचना रिमालजी आउनु भएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँका मधुर वचन सायद भजन पनि सबैहरूले सुन्न सक्नुहुनेछ भन्दै सबै दान गर्नुहुने जीवहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र रु 15,000 रुपैयाँ सहित म यहाँहरूलाई चाहिँ नि हजुर आजीवन सदस्यको रु 25,000 रहेछ, ल आजीवन सदस्यै भइदिनु लजा। र यो अहिले नै नेपाल म अहिले नै यो नगद टक्राइहाल्छु, बरु कहाँ होस् त्यो मैले पाइहालौँ स्क्यान, फेरि आजभोलि दान गर्ने भन्न चाहिँ भन्ने, त्यसपछि छैन मान्छे नभेट्ने हुन्छ, त्यस्तो चाहिँ नहोस्, मैले यहाँ दिन्छु भन्दै सबै आयोजक ज्यूप्रति आभार प्रकट गर्दै म मानव सेवा आश्रमको आजीवन सदस्य रहेको घोषणा गर्न चाहन्छु। ल हेर्नुहोस् अहिले यहाँ खिच्ने पनि कस्तो आइसक्नु, जय हो जय भोले शङ्कर बाबा पशुपतिनाथ, जय शम्भु, जय शम्भु।
पुरस्तुका टेलिभिजन त्यसै गरी हाल खबर मिडिया नेटवर्क र मानव सेवा फाउन्डेसनको फेसबुक पेज हेरेर बस्नुभएका तमाम दर्शक बिनुहरूमा नमस्कार। म यति बेला जितु नेपाल नेपाली हास्य व्यङ्ग्य क्षेत्रको एउटा नक्षत्र जितु नेपालजीसँग हुन्छु र आज उहाँ पशुपतिको त्यो महाज्ञमा आएर यहाँको दर्शन गर्नुभएको छ, दृश्य अवलोकन गर्नुभएको छ र वास्तवमा उहाँले चाहिँ कस्तो पाउनुभयो यो कोटियो महाज्ञ उहाँको प्रतिक्रिया लिन गइराखेको छु। सबभन्दा पहिला त हजुरलाई स्वागत छ। एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि आज जसरी यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको यस पशुपतिको त्यो महाज्ञमा तपाईँको पनि उपस्थिति भयो र सौभाग्यले हामीले तपाईँलाई स्वागत गर्ने अवसर पनि पायौँ। समग्रमा तपाईँलाई यहाँको वातावरण कस्तो लाग्यो? एकदमै राम्रो। अहिले यो देशभरमै म बाटोतिर हेर्दाखेरि पनि मेरो गाउँतिरका मान्छेहरू पनि हामी फलान दिन जाने भनेर गाडी रिजर्भ गरेर यहाँ आउने क्रम जारी छ र यहाँ भएको यो प्रवचन माइक त्यहाँ भएको कोटी होम यो सबैले चाहिँ यो एउटा नेपालीहरूलाई जोडेको छ जस्तो मलाई लाग्छ। होइन, अब यो साउनको पवित्र महिना पनि छ र भगवान् शिवको यो पावन भूमिमा यसरी यत्रो यो इतिहासमै पहिलोचोटि यो एक महिनासम्म लामो कथा वाचन भएको छ यो पवित्र भूमिमा। मलाई साह्रै खुसी लाग्यो। यसले एउटा नयाँ ऊर्जा दिन्छ अवश्य पनि हामीलाई। यदि यो संसारलाई बचाएको छ भने एउटा धर्मले नै बचाएको छ। आफ्नो आस्था छ सबैसँग, हामीसँग, हामी हिन्दू धर्मावलम्बी हौँ, हामीलाई हिन्दूको चाहिँ हाम्रो आस्था छ त्यस्तै। त्यस कारणले धर्म नै सबैभन्दा ठुलो चाहिँ अनुशासन हो, त्यही अनुशासन पालन गर्दै म पनि आएको छु। हजुर, अब तपाईँलाई हामी धर्मप्रति अलिकति बढी लगाव भएको कलाकार मध्येमा तपाईँलाई पनि देख्छौँ हामी हरेक कार्यक्रमहरूमा, अन्यमा पनि तपाईँले धर्म सम्बन्धी अनि तपाईँ यस्ता अनुष्ठानहरूमा धेरै ठाउँमा पनि हिँड्नु भएको छ। यो चाहिँ अलिकति विशाल छ भन्ने पनि छ धेरैको बाट, अरूभन्दा अलिकति विशाल छ। तपाईँले चाहिँ के पाउनु भयो? अहिले विशालै छ यो एकदमै छ। एक त यो अब अरू भए 7 दिन 8 दिनको एउटा ड्युरेसन हुन्थ्यो, समय हुन्थ्यो, यो एक महिनासम्म छ। यसमा प्रवचन गर्ने गुरुहरू पनि डिफ्रेन्ट हुनुहुन्छ, फरक फरक आफ्नो स्थानमा उच्च हासिल गर्नुभएको। त्यसैले अनि अब यसको बृहत् छ, यो संसारभरि यसको झाँकी होस् अथवा धेरै, र यो महिनादेखि लिएर गरेर, र यसको उद्देश्य पनि राम्रो लाग्यो मलाई। मानव सेवा आश्रम जसले सेवा गरिरहनु भएको छ त्यसको भवन निर्माणको लागि ती आमाहरू ती बालबच्चाहरूले अलिक सुखसँग बस्न पाउन् हाम्रो कामना त्यही नै हो। हजुर, अन्त्यमा अब जति पनि भक्तजन हुनुहुन्छ उहाँलाई के आह्वान गरिदिन चाहनुहुन्छ? म यहाँ आएँ, मैले यहाँ सम्मान पाएँ र मैले स्टेजमा माइक समातेर मेरो आफ्नो जीवन धानेको छु। मैले धेरै स्टेजबाट लिएको छु, लिएर मात्रै हुँदैन, दिनु पनि पर्छ। मैले म एउटा आजीवन सदस्य बनेँ त्यसको, मैले कति दिन म यो खुलाउँदिनँ, हजुरहरूले भन्नुहोला। सबैजना आउनुहोस्, आफूले सकेको सहयोग गर्नुहोस्, यही नै हो सबैभन्दा ठुलो धर्म। हेर्नुहोस्, यो लगेर ऊ गरेर दुनियाँखरी गरेर केही हुँदैन। जबसम्म तपाईँले सेवा गर्नुहुन्छ त्यही नै ठुलो धर्म हो। सेवाले नै हामीलाई आज जोडेको छ। थ्याङ्क्स गड, भगवान् शिवले सबैलाई खुसी बनाइदिनु।